सबभन्दा नजिकको चाहिँ नि एउटै एउटै कम्पाउन्डमा रहेको केन्द्रीय बारले चाहिँ नि उहाँ प्रति एउटा औँला ठहरायो। त्यो औँला ठहराइसकेपछि कि त उहाँले चाहिँ म त त्यसबारेमा कम्प्रोमाइज गरेर कि मेरो यो कुरा हो भनेर उहाँले दुवै संस्थालाई एउटा सफाइ चाहिँ दिनुपर्ने अवस्था थियो। अदालत यहाँ जुन जिल्ला उच्चका बन्दहरू गर्दाखेरि पनि सेवाको राईको कतै भोलि हामीले त्यस्तो खालको एउटा खेप्न पर्ने हो कि एउटा जत्थै आउने हो कि किन अदालत बन्द गर्यो भनेर त्यो खालको पनि कुरो एक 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 एउटा कोणबाट देखिएको छ। सम्पूर्ण राजनीतिक अवस्था चाहिँ एकदम स्वतन्त्र निष्पक्ष र चाहिँ स्वाधीन भएको अवस्था छ। यस अवस्थामा पार्टीहरूले देशलाई हाँक्ने क्रममा देशमा डेमोक्रेसीलाई संस्थापन गर्ने क्रममा अलिकति चाहिँ कन्जुसाई गर्न थालेको र निरङ्कुशतालाई चाहिँ प्रसरता दिन थालेको जस्तो आवाज आउन थालेको छ। उपभोक्ताहरूले पाउने न्यायमा विलम्ब भयो भने हामीले पनि चाहिँ आफ्नो दैनिक रोजीरोटीमा चाहिँ अवरोध हुने, कोही चाहिँ अदालतमा गएर बहस गर्ने, मुद्दा दर्ता गराउने, कोही चाहिँ नजाने क्रममा यस्तो स्थिति यदि सिर्जना भयो भने हाम्रो कार्यक्रममा अलिकति गाह्रो अवस्था आउँछ। त्यसैले अब हामीले अबका कार्यक्रम गर्ने क्रममा चोटिलो हुनु पर्यो। अब हामी एक डिका भएर अगाडि बढ्यौँ भने यो मुद्दा वास्तवमा यो हार्ने मुद्दा छैन, हामीले जित्ने मुद्दा हो, हामीले जितेरै छोड्छौँ र सुशासनको लिडरसिप अब हामी लिएर छोड्छौँ। हामी न्यायपालिकाभित्रबाट सुधारको सुरुवात गरिसकेपछि हामी कार्यपालिका व्यवस्थापिका हरेक ठाउँमा विकृत विसङ्गति छौँ, त्यसको लागि यो लिडरसिप भूमिका अहिले खेल्नु परेको मात्रै हो, एउटा नमुना झिलको मात्र निकाल्नु परेको हो। त्यही बेला उहाँले करेक्सन गरेर त्यही बेला न्यायलाई एउटा ट्र्याकमा लगेको भए बिचौलिया विसङ्गति विकृतिलाई करेक्सन गर्नमा लागेको भए आज यत्रो खालको यत्रो नेपाल सिङ्गो नेपाल बार एसोसिएसन नै उहाँको विरुद्धमा लाग्ने थिएन।